आइदर त्यो कार्टेसियन कोअर्डिनेट सिस्टमको होस् अथवा सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमको होस् अथवा स्पेरिकल कोअर्डिनेट सिस्टमको होस्, त्यो मध्ये कुनै एउटा आउँछ। त्यसमा के गर्नुपर्छ भनेर हामीले जुन यो 5 वटा स्टेप्स थियो यो स्टेप्सहरु पनि हेर्यौं। भनेको अर्थ मैले यो कार्टेसियन कोअर्डिनेट सिस्टममा हेर्नको लागि v निकाल्ने भनेको v0x/d गर्ने। त्यो v आइसकेपछि अब के गर्ने त भन्दा अब चाहिँ v आयो भनेपछि e फाइन्ड गर्ने। e फाइन्ड गर्नको लागि के गर्ने, जस्ट माइनस डेल v गर्ने भनेको दैट इज ग्रेडियन्ट अफ v फाइन्ड गर्नु पर्यो। ग्रेडियन्ट अफ v फाइन्ड गर्ने। e आयो त्यसपछि v आयो भनेपछि म अब के फाइन्ड गर्छु भन्दाखेरि d फाइन्ड गर्छु। एप्सिलनले मल्टिप्लाई गर्छु। त्यो एप्सिलनले मल्टिप्लाई गरे त्यसपछि ds फाइन्ड गर्छु। त्यसपछि म dn फाइन्ड गर्छु र q लास्टमा q फाइन्ड गरेर छोड्छु। यो c इक्वल्स टु एप्सिलन s बाइ क्यापासिटेन्स निकाल्ने फर्मुला निकालेर छोड्छु। यो कुरा चाहिँ कार्टेसियनमा भयो। यही कुरा कहाँ हुन्छ त यो वन डाइमेन्सनल प्रब्लम इन सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम भन्ने हुन्छ। यसमा चाहिँ हामी सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टमबाट पनि पहिला v निकाल्छौं। v भनेको v0 ln b बाइ रो b ln b बाइ a भन्ने फर्मुला आउँछ। त्यो v आइसकेपछि हामी e निकाल्छौं, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। त्यो e आगोला हामीले के गर्छौं अब त्यसपछि युनिट पनि निकाल्छौं, त्यसपछि d निकाल्छौं, त्यसपछि ds निकाल्छौं, त्यसपछि q निकाल्छौं। q निकालेपछि हामी c निकाल्छौं, यो छोड्छौं। थर्ड भनेको that is find the capacitance of spherical capacitor using the Laplace equation one dimensional problem in spherical coordinate system. As before, जसरी one dimensional problem in Cartesian system, one dimensional problem in cylindrical system थियो, त्यसरी नै one dimensional problem in spherical coordinate system भन्ने हुन्छ। भनेपछि हामीलाई कि त कार्टेसियनबाट कि त त्यो सिलिन्ड्रिकलबाट कि त यो स्पेरिकलबाट चाहिँ एउटा न्यूमेरिकल आउँछ। यसमा अब स्पेरिकल कोअर्डिनेट सिस्टम हुन्छ। यो स्पेरिकल कोअर्डिनेट सिस्टमको लागि चाहिँ हामीले के गर्नु पर्छ, v फाइन्ड गर्नु पर्यो। v फाइन्ड गर्नको लागि पहिला सुरु क्वेशनले v स्क्वायर डेल स्क्वायर v इक्वल्स टु 0 दिएको छ। स्पेरिकल कोअर्डिनेट सिस्टमको लागि चाहिँ हाम्रो डेलको लागि यो फर्मुला हुन्छ भनेर ल्याप्लासको लागि यो क्वेशनले दिएकै हुन्छ। 1/r² डिभाइड, यो घुम्नु पर्दैन, यो चाहिँ तिमीहरुलाई क्वेशनमा प्रोभाइडेड गरेको हुन्छ। यो इक्वेसन चाहिँ है युज मात्रै गर्न जान्नु पर्यो। त्यसपछि 1/r² d बाइ dr r² dv बाइ dr भयो। अरु टर्म चाहिँ 0 हुन्छ किनकि त्यसले चाहिँ r सँग मात्र रिलेसन राख्छ, ar भन्नेसँग। यसलाई हामीले फर्स्ट डेरिभेटिभ गर्छौं, त्यसपछि फेरि सेकेन्ड डेरिभेटिभ गर्छौं र v निकाल्छौं। यहाँबाट यो v निकालिसकेपछि a र b को कन्स्टेन्ट आउँछ अनि v निकाल्छौं। a र b राखेर यहाँ v इक्वल्स टु v0 1/b - 1/r। जुन कुरा सिलिन्ड्रिकलमा जसरी गर्थ्यौं त्यही त्यसलाई जुन हाम्रो डबल स्क्वायरको टर्म छ v स्क्वायर भनेर अथवा डेल स्क्वायर भनेर दिएको, त्यसलाई फर्स्टमा चाहिँ हामी फर्स्ट डेरिभेटिभ गर्छौं, त्यसपछि सेकेन्ड डेरिभेटिभ गर्छौं। फर्स्ट इन्टिग्रेसन गर्छौं, त्यसपछि सेकेन्ड इन्टिग्रेसन गर्छौं, दुईटा इन्टिग्रेसन गर्छौं। अनि v इक्वल्स टु v0 1/b - 1/r 1/b - 1/a भन्ने आउँछ। यो चाहिँ हाम्रो v निकाल्यौं। v निस्केपछि हामी के निकाल्छौं, e निकाल्छौं। e निकाल्नको लागि हामीसँग माइनस डेल v भन्ने यो फर्मुला छ। यो फर्मुलाबाट हाम्रो के छ त टर्ममा भन्दाखेरि r मात्रै टर्म छ। r मात्रै टर्म छ भनेपछि हामी dv बाइ dr ar वाला मात्र लिन्छौं, अरु टर्म चाहिँ हटाइदिन्छौं। त्यही भएर माइनस dv बाइ dr ar भयो। v भनेको चाहिँ यहाँबाट निकालेको लगेर हामी v मा राख्छौं। त्यो v आएको जुन छ यो v लाई लगेर अब हामी फेरि यो e बाट चाहिँ हामी के गर्छौं, d निकाल्छौं, ds निकाल्छौं, यसरी निकाल्छौं, त्यसपछि q निकाल्छौं र लास्टमा हामी क्यापासिटेन्स निकाल्छौं। भनेपछि क्यापासिटेन्स निकाल्ने फ्रम ल्याप्लास इक्वेसन भनेको अर्थ that is find the capacitance of spherical capacitor using the Laplace equation होस्, अथवा find the capacitance of coaxial capacitor using the Laplace equation होस्, अथवा find the capacitance using the parallel plate capacitor होस्। यो तीनटा मध्ये तिमीहरुलाई एउटा क्वेशन आउँछ एक्जाममा, त्यसलाई चाहिँ राम्ररी पढ्नु। यति नै हो यसमा चाहिँ। यो सकिएपछि चाहिँ अब हामी आजको च्याप्टर भनेको चाहिँ इन्ट्रोडक्सन टु म्याग्नेटिक फिल्ड गर्छौं। इन्ट्रोडक्सन टु म्याग्नेटिक फिल्डमा व्हाट इज म्याग्नेटिक फिल्ड भनेरबाट सुरु गर्छौं हामी है। जस्ट अब तिमीहरुले पनि पहिला सुरु अब हामीले इलेक्ट्रिक फिल्ड भन्ने पढ्यौं। जस्तो अब इलेक्ट्रिक करेन्ट चाहिँ हामी कुनै एउटा क्लोज पाथमा पठाउँछौं भने त्यसको इफेक्ट चाहिँ सराउन्डिङमा देखिन्छ। त्यो सराउन्डिङमा देखिएको इफेक्टलाई चाहिँ हामीले म्याग्नेटिक इफेक्ट हो भनेर कन्सिडर गर्छौं। पहिला म्याग्नेटिक टाइपको मटेरियलको बारेमा जानौं। डायम्याग्नेटिक मटेरियल्स तिमीहरुले यो पहिलादेखि पनि पढ्दै आइराछौ। मटेरियल्सको टाइप्सहरुको बारेमा चाहिँ डायम्याग्नेटिक मटेरियल्स। अब डायम्याग्नेटिक मटेरियल्स भनेको चाहिँ weakly magnetic, that is moment opposes the applied B। अब what is B भनेको magnetic field intensity हो। यो B भनेको यो पछि पनि आउँछ है यो टर्म चाहिँ, अहिले मैले जस्ट सिम्बलाइज मात्रै गरेको। that is moment opposes the magnetic field intensity repelled by the bar magnet। भनेपछि अब डायम्याग्नेटिक मटेरियल्सहरु भनेको बार म्याग्नेटले रिपेल्ड गर्ने टाइपको म्याग्नेट हो। तिनीहरु चाहिँ weakly magnetic in nature हुन्छ।
जस्तो एक्जाम्पल हेर्नु पर्यो भने बिस्मुथ इज द एक्जाम्पल अफ दिस डायमैग्नेटिक मटेरियल. नेक्स्टली प्यारामैग्नेटिक मटेरियल दैट इज सिग्निफिकेन्ट म्याग्नेटिजम attracted to the bar magnet. यो diamagnet को opposite चाहिँ paramagnet हो because these diamagnets are repelled but the paramagnetic materials are attracted to the bar magnet. Example, that is aluminum is the example of paramagnetic materials. Similarly, ferromagnetic material is strongly magnetic in nature, that is atomic moments aligned attracted to the bar magnet has exchange coupling and domains because of paramagnetic above cooling temperature. Example, iron, nickel, cobalt are the example of ferromagnetic. Strongly attracted हुने बार म्याग्नेटहरुतिर strongly attract हुने म्याग्नेटहरु र strongly magnetic in nature हुनेहरुलाई चाहिँ हामी ferromagnetic भन्न सक्छौं. अब म्याग्नेटको कन्टिन्युअस कन्ट्याक्टमा आइसकेपछि ferromagnetic materialsहरु चाहिँ चाँडै म्याग्नेट बन्छ. Okay, then antiferromagnetic materials, that is non-magnetic even in the presence of applied field. Moments of adjacent atoms align in the opposite direction. Example, that is manganese oxide. Similarly, ferromagnetic, less magnetic nature than the ferromagnetic materials. Example, iron ferrite. Next is super paramagnetic. This is paramagnetic one. This is super paramagnetic, that is ferromagnetic materials suspended in the dielectric matrix used in the audio and the video test. This is just magnetic materials को बारेमा चाहिँ कस्तो म्याग्नेट हुन्छ अथवा म्याग्नेटिक नेचर हुन्छ कि हुन्न अब्जेक्टहरुको अथवा मेटल्सहरुको भनेर चाहिँ हामी जस्ट इन्ट्रोडक्सन गरेको हो. अब मोटिभेटिङ द म्याग्नेटिक फिल्ड कन्सेप्ट, दैट इज फोर्सेस बिट्विन द करेन्ट भनेको अर्थ म्याग्नेट बन्नको लागि त अथवा फिल्डमा म्याग्नेटिक नेचर हुनको लागि तिमीले करेन्टहरुलाई पठायौ भनेको अर्थ तिमीले यहाँ जस्तो दुईटा वायर देखाएको छ. यहाँ यो दुईटा वायरमा I1 र I2 करेन्ट प्यारलली हिँडिरहेको छ र यसको एउटै नेचरतिर छ भने दे आर एट्र्याक्टिभ हुन्छ भनेपछि अब यसको टोटल करेन्ट अथवा टोटल म्याग्नेटिक फिल्ड कति आउँछ भन्दाखेरि दुईटा जोड्नु पर्यो. जस्तो एउटा र अर्कोको करेन्टको डिरेक्सन चाहिँ अपोजिट छ. I1 करेन्ट चाहिँ अपवर्ड बगिरहेछ, I2 करेन्ट चाहिँ तल बढिरहेछ भने यिनीहरुले डेभलप गर्ने फोर्स अफ एट्र्याक्सन अथवा फोर्सहरु चाहिँ रिपल्सिभ इन नेचर हुन्छ. अब टोटल म्याग्नेटिक फिल्ड निकाल्नु पर्यो अथवा टोटल फिल्ड ड्यू टु दिस करेन्ट भनेर निकाल्नु पर्यो भने हामीले I1 र I2 को एकअर्कामा निकालेको फिल्डलाई सब्स्ट्र्याक्ट गर्नु पर्यो. यो चाहिँ एड गर्नु पर्यो, यो सब्स्ट्र्याक्ट गर्नु पर्यो. नेक्स्ट इज जिरो फिल्ड भनेको अर्थ एउटा करेन्ट एउटा वायरमा करेन्ट हिँडिरहेछ तर अर्को वायरमा चाहिँ स्टेसनरी छ भनेको करेन्ट हिँडेको छैन, जस्ट करेन्ट मात्र छ भने त्यतिखेर चाहिँ फिल्ड प्रोड्युस कति हुन्छ त भन्दा जिरो हुन्छ. भनेपछि दुईटा करेन्ट हुनुपर्ने रहेछ, एटलिस्ट मुभमेन्टमा हुनु पर्यो. सेम डिरेक्सनमा छ भने एडिटिभ हुन्छ भने अपोजिट डिरेक्सनमा छ भने रिपल्सिभ इन नेचर हुन्छ. Now, magnetic forces arises whenever we have charges in the motion. That means charge rest condition मा बस्यो भनेको चार्ज रेस्ट कन्डिसनमा बस्यो भनेको अर्थ त वायरमा करेन्ट हिँडेन भने भन्न खोजेको हो नि. हो भनेपछि whenever there is a current in any path, or we can say it, that is whenever we have a charge in motion then magnetic force arises. मेन कुरा यो हो नि, फेरि चार्ज मुभ नगरिकन तिमी म्याग्नेटिक फिल्ड चाहिँ अथवा म्याग्नेटिक फोर्स एराइज गर्न सक्दैनौ. देयरफोर म्याग्नेटिक फोर्स एराइजेस ओन्ली व्हेन द चार्जेस आर इन मोशन. Forces between the current varying wire present the familiar example that we can use to determine what a magnetic force field looks like. अब फोर्स कस्तो हुन्छ भन्दाखेरि दुईटा वायर सेम डिरेक्सनमा हिँड्यो भने एट्र्याक्टिभ हुन्छ, अपोजिटमा हिँड्यो भने रिपल्सिभ हुन्छ, हिँडेन भने चाहिँ जिरो हुन्छ. Now we can describe the force field around the wire 1 that can be used to determine the force on wire 2. Wire 1 को कारणले wire 2 मा कति फोर्स जेनेरेट भयो भनेर डेभलप गर्ने हो. यसको लागि चाहिँ हामीले के गर्न सक्छौं त भन्दाखेरि अब म्याग्नेटिक फिल्डमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्ने टर्म चाहिँ इन्ट्रोड्युस गर्न सक्छौं. That means the geometry of magnetic field is set up to correctly model the forces between the currents that allow for any relative orientation. The magnetic field intensity H circulates around its source I1 in the direction must easily determined by the right hand thumb rule. भनेको अर्थ जसरी हामीले इलेक्ट्रिक फिल्ड पढ्ने बेलामा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर पढ्थ्यौं त्यसलाई चाहिँ हामीले E भनेर रिप्रेजेन्ट गर्थ्यौं भने म्याग्नेटिक फिल्डमा आइसकेपछि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको H हुन्छ भनेर जान्नु पर्यो. अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा हामीले के पढ्थ्यौं त? इलेक्ट्रिक फोर्स एक्सपिरियन्स बाइ अ युनिट पोजिटिभ टेस्ट चार्ज
केप्ट इन द रिजन अफ नेक्स्ट फिल्ड भनेर पढ्थ्यौँ भने यहाँ पनि त्यस्तै पढ्ने हो। द्याट इज म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको पनि कुनै पनि वायरमा करेन्ट हिँड्दाखेरि यसको एराउन्डमा फोर्स जेनेरेट हुन्छ र त्यो फोर्सको अथवा यसको भिसिनिटीमा कति फोर्स एक्सपिरियन्स गर्यो भनेर राउन्ड गर्ने हो। त्यसको लागि चाहिँ हामी अब डिरेक्सन पनि त डिटरमाइन गर्नु पर्यो। द्याट मिन्स सर्कुलेट्स एराउन्ड इट्स सोर्स भनेको करेन्ट आई एउटा वायरलाई अथवा एउटा सोर्सलाई घुमिरहेको फिल्ड हो के भनेको। जस्तो यो एच भनेको के हो भन्दा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो भनेको फोर्स डेभलप गरेको कसले, यो वायरले आफ्नो वायरमा करेन्ट हिँड्दाखेरि यसले कति फोर्स अथवा कति लाइन्स अथवा कति पावर दियो भनेर डिफाइन गर्ने टर्म हो। therefore circulates around the source, around this I1 source in the direction must easily determined by this right hand thumb rule. हाम्रो राइट ह्यान्ड थम्ब रुल लगाएर चाहिँ कतातिर हिँडेको छ भनेर डिटरमाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ राइट ह्यान्ड थम्ब इन द डिरेक्सन अफ करेन्ट भनेपछि तिमीले जस्तो राइट ह्यान्ड थम्ब उचाल्यौ भने तिम्रो थम्बको डिरेक्सन भनेको करेन्टको डिरेक्सन हो। जुन हामीले यो माथिपट्टि जुन देखिरहेछौँ यो चाहिँ मेरो थम्बको डिरेक्सन हो। फिङ्गरको डिरेक्सन भनेको चाहिँ यस्तो हो भनेपछि अब नेक्स्ट द्याट इज फिङ्गर कर्ल इन द डिरेक्सन अफ एच। यसको डिरेक्सन भनेको कहाँ रहेछ त भन्दा यसरी हुन्छ भने मैले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्ने बेलामा मेरो डिरेक्सन करेन्ट कतातिर छ, एच कताको डिरेक्सन बनाउने भन्दाखेरि राइट ह्यान्ड थम्ब रुल लगाउने। राइट ह्यान्ड थम्ब रुल लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि थम्ब जतातिर फर्केको छ त्यसले चाहिँ करेन्टको डिरेक्सन देखाउनु पर्यो। त्यसपछि मेरो औँलाहरू जता फर्केको छ त्यो फर्केकोले चाहिँ मेरो एच त्यतातिर हुन्छ भनेर भन्नुभयो। जस्तो फर इक्जाम्पल यो माथि गयो, अहिले मैले यतातिर बनाएँ किनकि मेरो औँलाहरू चाहिँ यता फर्कियो। फर इक्जाम्पल मैले यो यतातिर बनाइदिएँ भने अब मैले हेर्दा कस्तो गर्नुपर्छ, यसको अपोजिटमा बनाउनु पर्यो क्या। यसलाई मैले यहाँ यो सर्कल बनाएँ भने एचको डिरेक्सन चाहिँ यतापट्टि हुन्छ है भन्न खोजेको। भनेपछि अब यो I1ले दिने फिल्ड चाहिँ यो डिरेक्सनमा हुन्छ, यो I2ले दिने फिल्ड चाहिँ यतातिर हुन्छ भनेपछि त फिल्ड त एकअर्कामा के हुने भयो, इन्टेन्सिटी अब सब्सट्र्याक्ट गर्नु पर्यो नि त। किनभने मैले भर्खरै भने राइट ह्यान्ड थम्ब रुल लगाएर हामीले एचको डिरेक्सन डिटरमाइन गर्न सक्छौँ। एचको डिरेक्सन डिटरमाइन गर्ने बेलामा थम्ब जतातिर फर्केको छ त्यसले करेन्टको डिरेक्सन, औँलाहरू जतातिर फर्किरहेछ मेरो अरू 4 फिङ्गर्सहरू त्यो फिङ्गरहरूले चाहिँ एचको डिरेक्सन दिन्छ भने मैले माथितिर फर्काएँ भने मेरो एच चाहिँ यतातिर भयो। यदि मैले यो करेन्ट चाहिँ अपोजिट डिरेक्सनमा यतातिर लगाएँ भने त मेरो एचको डिरेक्सन त यता हुने भयो नि त। अब त्यही भएर यहाँ चाहिँ रिपल्सिभ फोर्स भन्ने डेभलप भएको। अब हेर है, नोट द्याट इन द थर्ड केस perpendicular current I2 in the same direction of H so that their cross product and the resulting force is 0. The actual force computation involves a different field quantity B. अब यो V भनेको चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, म्याग्नेटिक फ्लक्स डेन्सिटी हो, म्याग्नेटिक फ्लक्स डेन्सिटी सरी। H भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, B भनेको म्याग्नेटिक फ्लक्स डेन्सिटी which is related to H through B equals to mu H। अब यो चाहिँ जान्नुपर्छ है। भनेको H भनेको चाहिँ तिम्रो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी H डिटरमाइन गर्छौ, तिमीहरू निकाल्छौ। H निकालिसकेपछि B निकाल्ने बेलामा चाहिँ हामी म्यु नट H ले मल्टिप्लाई गर्छौँ इन द फ्री स्पेस। दिस विल बी टेकन एज अ लेटर लेक्चर। हामी यो चाहिँ पछि पनि हाम्रो लेक्चरमा पढ्छौँ है। अहिले मैले B भनेको चाहिँ जस्ट इन्ट्रोडक्सन मात्रै गरेको हो। हामी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि निकाल्ने, म्याग्नेटिक फ्लक्स डेन्सिटी निकाल्ने, म्याग्नेटिक फ्लक्स निकाल्ने, यो सबै काम गर्छौँ हामीले। Our intermediate concern is how to find H in any given current distribution. मेन कुरा भनेको त हामीले H फाइन्ड गर्नु पर्यो कहाँ भन्दाखेरि when we are given any direction here. करेन्ट हिँड्दाखेरि यो करेन्ट I हिँड्दाखेरि यो पोइन्टमा कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भयो त भनेर फाइन्ड गर्नु पर्यो। त्यसको लागि हामीसँग के छ, वी हेभ बायो-सावर्ट ल। बायो-सावर्ट लले के गर्छ त, अब एउटा करेन्ट I भन्ने करेन्ट कुनै एउटा क्लोज पाथमा हिँडेको छ भने त्यो क्लोज पाथमा हिँडेको कारणले त्यसको सर्टेन डिस्टेन्स R भन्ने पोइन्टमा त्यसको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति विल्भ गर्छ भन्ने कुरा चाहिँ बायो-सावर्ट लले दिन्छ। Therefore, the बायो-सावर्ट law specifies the magnetic field intensity H arising from the point center अथवा point source current element and the differential element length DL। भनेको तिमीले यो करेन्ट गर्ने पाथ हो, पहिला पनि पढ्यो होला बायो-सावर्ट त +2 देखि नै।
यो बायो सावर्ट ल भनेको यो चाहिँ मेरो के हो त भन्दाखेरि करेन्ट हिँड्ने तार हो। यो तारमा आई भन्ने करेन्ट हिँड्यो अथवा I1 भन्ने करेन्ट हिँड्यो भने यो I1 भन्ने हिँड्ने करेन्टको कारणले यो पोइन्ट भन्ने पीमा कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी जेनेरेट गर्यो भनेर हेर्नु पर्यो। यसको लागि मैले उसले के गर्यो भन्दाखेरि पहिला सर्टेन एलिमेन्टल लेन्थ DL भन्ने लियो, DL1। यो I1 भन्ने करेन्ट पाथ 1 मा हिँडेको भएर DL1 भन्ने लेन्थ लिएको। भनेपछि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट टू this point 2 due to the line carrying a current I1 and considering DL1 as a unit length, we can have that is DS2, that is electromagnetic flux intensity is given by I into DL भनेको करेन्ट कति बगेको छ र लेन्थ कन्सिडर कति गरेको छ डिभाइड बाई 4 पाई r स्क्वायर इन द डिरेक्सन अफ R12। यो AR1 भनेको इन द डिरेक्सन अफ R12 हो के यो यसको डिरेक्सनमा डिफाइन गर्नु पर्यो। भनेपछि त बायो सावर्ट ल भनेकोले के दिँदो रहेछ भने तिमीले कुनै पनि वायरमा करेन्ट बगायौ, त्यो करेन्ट बग्यो भने चाहिँ त्यो करेन्ट बगेको कारणले म्याग्नेटिक फिल्ड जेनेरेट हुँदो रहेछ। कुनै पनि पोइन्ट पीमा त्यो वायरमा करेन्ट बगेको कारणले म्याग्नेटिक फिल्ड जुन जेनेरेट भइरहेछ कति अमाउन्ट अफ म्याग्नेटिक फिल्ड जेनेरेट गर्यो भनेर रिलेसन निकाल्दो रहेछ बायो सावर्ट लले। रिलेसन कस्तो निकाल्दो रहेछ त भन्दाखेरि त्यो वायरमा कति करेन्ट गएको छ त्यसपछि करेन्ट इन्टु द लेन्थ अफ द्याट युनिट कन्सिडर्ड, वायरको कति भागलाई तिमीले लियौ त्यसो भएर I इन्टु DL इन्टु द्याट इज डिभाइड बाई 4 पाई r स्क्वायर इन द डिरेक्सन अफ R12 भनेको 1 देखि 2 सम्मको डिरेक्सन कति छ त युनिट डिरेक्सन, द्याट इज युनिट अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज द्याट इज एम्पियर पर मिटर। एम्पियर पर मिटर किन भयो त भन्दाखेरि करेन्ट पर युनिट लेन्थ भएको भएर एम्पियर पर मिटर आएको हो के। टोटल करेन्ट यो DL को लेन्थमा कतिको कारणले भन्ने फाइन गरेको भएर हामीले द्याट इज एम्पियर पर मिटर भन्ने चाहिँ यसको युनिट हो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको। नोट इन द पार्टिकुलर द इन्भर्स स्क्वायर डिस्टेन्स डिपेन्डेन्स भनेको R स्क्वायरसँग डिपेन्ड गरेको छ भनेको कि द्याट इज इन्भर्स स्क्वायर डिस्टेन्स डिपेन्डेन्स and the fact that cross product will yield a vector that points in the page. This is formal statement of right hand thumb rule. Right hand thumb rule मा जुन हामीले क्रस प्रोडक्ट गरेर फाइन्ड गर्थ्यौं सेम रुल यहाँ फाइन्ड हुन्छ। लेट्स हैव अ कम्प्यारिजन विथ दिस सिमिल्यारिटी टु द कोलुम्स ल। कोलुम्स लमा पनि यस्तै हुन्थ्यो नि किनभने तलपट्टि 4 पाई r स्क्वायर आउँथ्यो QD1 अनि यसको डिरेक्सन पनि आउँथ्यो भनेको note to the similarity of Coulomb's law in which the point charge of magnitude dq1 at a point 1 would generate the electric field at point 2 given by E dEO2 equals to dq1 4 pi epsilon naught square into r1 भनेको अर्थ कोलुम्स लले जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हामी फाइन्ड गर्थ्यौं इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्ने र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्ने लगभग उस्तै रहेछ। त्यसमा चाहिँ हामी चार्ज कन्सिडर गर्थ्यौं भने यहाँ करेन्ट र लेन्थ कन्सिडर गर्छौं। अब त्यो एप्सिलन नट यहाँ चाहिँ कन्स्टेन्ट बढी आउँछ यहाँ चाहिँ 1 हुन्छ त्यसको भ्यालु भनेर जान्नु पर्यो। भनेपछि अब बायो सावर्ट ल चाहिँ व्हाट इज बायो सावर्ट ल चाहिँ तिमीले जान्नु पर्यो। बायो सावर्ट ल इज रिलेटेड टु फाइन्ड द इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी एट एनी पोइन्ट ड्यू टु द करेन्ट मुभिङ इन सर्टेन पाथ। एउटा करेन्ट हिँड्ने पाथको कारणले सर्टेन डिस्टेन्समा अथवा सर्टेन पोइन्टमा कति इलेक्ट्रिक फिल्ड जेनेरेट गर्यो त भनेर जुन क्वान्टिटी मेजर गर्छौं हामीले त्यसलाई चाहिँ बायो सावर्ट ल भन्छ। अब आइडियल इन्टु आइडियल बाई 4 पाई r स्क्वायर इन द डिरेक्सन AR12 भनेर लेख्नु पर्यो। लेट्स म्याग्निफाई दिस इज म्याग्नेटिक फिल्ड अराइजिङ फ्रम द सर्कुलेटिङ करेन्ट। अब यो I भन्ने करेन्ट चाहिँ सर्कुलर पाथमा हिँडेको छ यो पोइन्ट P मा फाइन्ड गरेको हो नि हामीले भनेको के गर्नु थियो जस्तो DL मात्र लिएको भए I into DL by 4 pi r square in the direction of r यो त हाम्रो के हो बायो सावर्ट लले दिएको फर्मुला हो। यो फर्मुला दिइसकेपछि हामीले के गर्छौं यो फर्मुला त हाम्रो बायो सावर्ट लबाट लेख्यौं। एट एनी पोइन्ट P at this point P the magnetic field associated with the differential length element DL current I भएको कारणले current I element DL त्यो यो करेन्ट बगेको र लेन्थ यो आइडियल लिएको भएर दैट इज AR in the direction of 4 pi r square AR भनेको यहाँदेखि यहाँसम्मको युनिट डिस्टेन्स भइहाल्यो। To determine the total field arising from the closed circular path we find the contribution of the current element and make of the entire loop। अब टोटल फाइन्ड गर्ने भनेको त अहिले पो हामीले DL लेन्थ लियौं। टोटल लेन्थ लियो भने के हुन्छ त अब भन्दाखेरि इंटीग्रेशन of closed path IDL by 4 pi r square in the direction of r। अब
आर को डिरेक्सन भनेको अब हामीले त घरि एक्स को डिरेक्सन, घरि वाई को डिरेक्सन, घरि जेड को डिरेक्सन भनेर पढ्छौँ। यदि त्यो सिलिन्ड्रिकल कम्पोनेन्ट हो भने त हामी फेरि के पढ्छौँ, रो फाई जेड को डिरेक्सन भनेर पढ्छौँ। स्पेरिकलको रहेछ भने हामी फेरि आर थीटा फाई को डिरेक्सन भनेर पढ्छौँ। भने त इन द डिरेक्सन अफ आर भनेर लेख्न खोजेको अहिले चाहिँ जतातिर पोइन्ट गरेको हुन्छ त्यतैतिरको डिरेक्सनतिर। ल है साउन्ड बन्द गर है, साउन्ड बन्द गर। The contribution to the point field at a P from any portion of the current will be just the above integral evaluated over just that portion. अब जति पोर्सन लिएको छ त्यही पोर्सनसँग मात्र इभ्यालुएसन हुने भयो भनेको क्लोज्ड पाथमा भनेर डिफाइन गरेर खोजेको। भनेपछि अब तिमीले व्हाट इज बायो सावर्ट ल भन्यो भने चाहिँ आइडियल बाई 4πr स्क्वायर इन्टु एआर। अब एआर भनेको चाहिँ डिरेक्सन युनिट डिस्टेन्स फ्रम द पोइन्ट कन्सिडर टु द्याट पोइन्ट पी। डिएल लिएको लेन्थ र तिमीले कन्सिडर गरेको पोइन्टको डिस्टेन्सको युनिट भेक्टर जति आउँछ त्यो चाहिँ एआर भनेर निकाल्नु पर्यो। अब यहाँ चाहिँ अलिकति हामी म्याग्निफाई गरेर हेर्छौँ, द्याट इज एप्लिकेसन अफ बायो सावर्ट ल। बायो सावर्ट लको एप्लिकेसनमा चाहिँ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु इन्फाइनाइटली लङ स्ट्रेट फिलामेन्ट क्यारिङ अ डिसी करेन्ट भनेको अर्थ हामीले अब यो वायरमा करेन्ट बग्नुपर्छ भनिरहेछौँ। अब त्यो वायरको लेन्थ कति छ भन्दाखेरि इन्फिनिटी छ, त्यही कुरा गरेको है यहाँ। भनेको अर्थ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु इन्फिनिटी लङ इन्फाइनाइट लङ वायर केरिङ अफ डिसी करेन्ट। भनेपछि अब यो जेड एक्सिसमा राखेको वायरको कारणले यो पी भन्ने पोइन्ट चाहिँ हामीले कन्सिडर गरेको पोइन्टमा इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी कति आउँछ भनेर हामीले फाइन्ड गर्नु पर्यो। देयरफोर consider a infinitely long straight filament carrying a DC current I placed in the z-axis as shown in the figure in cylindrical coordinate system। भनेको अर्थ यो मेरो ओरिजिन हो, जेड एक्सिसमा मैले के राखेँ फिलामेन्ट वायर डिसी करेन्ट यसमा बग्न दिएँ। त्यसपछि मैले कहाँ कन्सिडर गर्ने पोइन्ट, यो पोइन्ट पी भन्ने वाई एक्सिसमा, वाई एक्सिस भनेको मेरो रेडियस अफ द सिलिन्ड्रिकल हो, त्यसबाट मैले रो एरो लेखेँ। जेड डिरेक्सन यतातिर हिँडिरहेको छ त्यही भएर जेड एजेड लेखेँ। अब मैले भेक्टर आर लेख्नु पर्यो भने जेड एजेड माइनस रो एरो भनेर लेख्नु पर्यो, किनभने यहाँ त के हो त यो यहाँदेखि यहाँसम्म कन्सिडर गर्नु पर्यो नि। भेक्टर आर भन्यो भने चाहिँ द्याट इज जेड एजेड माइनस रो एरो अथवा एरो रो माइनस जेड एजेड। लेट पी बी द पोइन्ट फर वेयर द भ्यालु अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज टु बी डिटरमाइन। दिस पोइन्ट पी भन्ने पोइन्टमा म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डिटरमाइन गर्नुपर्ने छ। भनेपछि यसको कम्पोनेन्ट के छ त अब भनेको त मेरो सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम हो भन्ने बित्तिकै यता रो रेडियस हो, त्यही भएर रो एरो भन्ने लेखेको। देयरफोर द्याट इज सोर्स पोइन्ट आर द्याट इज जेड एजेड भनेको मेरो सोर्स पोइन्ट चाहिँ यहाँ छ, यो भनेको जेड एजेड हो। मैले फाइन्ड गर्नुपर्ने पोइन्ट कहाँ छ, यो पी हो। त्यो पी भनेको यहाँबाट कति छ त रो एरो छ। भनेपछि अब भेक्टर आर लेखेँ भने मैले भेक्टर आर माइनस आर, यो आर माइनस यो आर लेख्नु पर्यो। भनेको अर्थ के भयो त अब रो एरो माइनस जेड एजेड। देयरफोर अब युनिट भेक्टर निकाल्नु पर्यो, भेक्टर आर डिभाइड बाई इट्स म्याग्निट्युड रो एरो माइनस जेड एजेड बाई रो स्क्वायर प्लस जेड स्क्वायर लेख्नै पर्यो। युजिङ द बायो सावर्ट ल स्मल भ्यालु अफ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी ड्यु टु डिएल एट द पोइन्ट पी। अब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी फाइन्ड गर्नको लागि त बायो सावर्ट ल लगाउनु पर्यो। बायो सावर्ट ल एट दिस पोइन्ट कसरी फाइन्ड गर्ने त भन्दाखेरि तिमीले इन्फाइनाइटलीमा राखेको पोइन्टलाई भनेको युनिट लेन्थ लिनु पर्यो डिएल। भनेपछि करेन्ट कति बगेको छ आई बगेको छ, आई इन्टु डिएल बाई 4πr स्क्वायर आर स्क्वायर यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर स्क्वायर इन्टु एआर। एआर भनेको के हो युनिट भेक्टर, त्यही राखेको यहाँ। भनेपछि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी गिभन बाई बायो सावर्ट ल इज आई इन्टु डिएल एआर बाई 4πr स्क्वायर। 1/4πr स्क्वायर बाहिर आयो। त्यसपछि जेड एजेड, यो किन जेड एजेड भयो त यहाँ भन्दाखेरि यो लेन्थ जुन डिएल लेखिरहेको छौँ हामीले यो डिएलको लागि लेखेको के, कहाँ राखेको छ त लेन्थ भन्दाखेरि जेड एक्सिसमा लिएको छ। त्यही भएर चाहिँ युनिट लेन्थ डिएल भनेको जेड एजेडको डिरेक्सनमा छ, त्यही भएर चाहिँ यहाँ जेड एजेड भन्ने लेख्न गरेको डिजेड एजेड। यहाँ डिएल भन्ने लेन्थ लिएको जेड एक्सिसमा भएको भएर त्यसलाई चाहिँ हामीले डिजेड मात्रै बनाएको। सेम लेन्थ नै हो तर जेड एक्सिसमा भएको भएर डिजेड भएको। अब बाँकी रहेको यो युनिट भेक्टर त यहाँबाट जे छ त्यही नै सारिरहेको छ, आई बाई 4π रो स्क्वायर प्लस जेड स्क्वायर डिजेड एजेड बाई यो भइहाल्यो। अब यो भनेको चाहिँ रो एरो माइनस जेड एजेड
देख्नु पर्यो। त्यसपछि यहाँ आउँदाखेरि चाहिँ अब मैले मल्टिप्लाई गरेँ भने यो एजेड इन्टु ए रो गर्दाखेरि एफआई भयो। ए रो इन्टु एजेड इक्वल्स टु एफआई अथवा एजेड इन्टु ए रो इक्वल्स टु एफआई भयो। बट एजेड इन्टु एजेड गर्दा त हाम्रो त क्रस प्रोडक्ट गर्दा त 0 आयो। त्यही भएर यो पछाडिको टर्म हटेर अगाडिको मात्रै रो ए रोसँग मल्टिप्लाई गर्दाखेरि रो डिजेड भन्ने बाँकी रह्यो। त्यही भएर रो डिजेड। त्यसपछि एजेड इन्टु ए रो मल्टिप्लाई गरेको भएर एफआई आयो। त्यही भएर यहाँ एफआई आएको। यो जेड र रोलाई मल्टिप्लाई गरेर फाई। यसले फेरि यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ 0 हुन्छ। त्यही भएर पछाडिको टर्मलाई चाहिँ लेख्नु परेन। द टोटल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज क्यालकुलेटेड बाई इन्टिग्रेसन। अब हामीले टोटल म्याग्नेटिक फिल्ड गर्ने भनेको त इन्टिग्रेसन गर्ने। अब इन्टिग्रेसन गर्दाखेरि कहाँ भनेको छ त इन्फाइनाइटली लङ स्ट्रेट वायर भनेको छ। भनेपछि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म प्लस इन्फिनिटीसम्म चाहिँ इन्टिग्रेसन गर्नु पर्यो। भनेको आई रो डिजेड बाई 4 पाई रो स्क्वायर प्लस जेड स्क्वायर 3/2 गर्दाखेरि यसको इन्टिग्रेसन गर्ने बेलामा अब हामीले जेड इक्वल्स टु रो टेन थीटा लेख्छौँ। डिजेड भनेको रो सेक स्क्वायर डी थीटा। जेडको भ्यालु माइनस इन्फिनिटी हुने बेलामा थीटाको भ्यालु माइनस पाई/2। जेडको भ्यालु प्लस इन्फिनिटी हुने बेला थीटाको भ्यालु प्लस पाई/2। यसो लागेर हामीले यहाँ राख्यौँ भने एचको भ्यालु कति? यो त इन्टिग्रेसन गर्न सबैलाई आउँछ, हेर्न सक्छौँ। जेडको भ्यालु चाहिँ 1/2 सरी एचको भ्यालु म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एच भनेको चाहिँ 1/2 पाई रो ए रो एफआई आउँदो रहेछ। भनेको फाईको डिरेक्सनमा। विच इज द रिक्वायर्ड एक्सप्रेसन म्याग्नेटिक फिल्ड इन्टेन्सिटी due to infinitely long wire placed at z-axis and found at the point P which is at the distance of rho from the origin. अब यो h equals to 1/2 pi rho, which shows that the magnitude of field is not a function of phi and z, the varies inversely with the rho. भनेको अर्थ हामीले 1/2 pi rho निकाल्यौँ भने म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको यता हेरौँ त, यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यो डिस्टेन्स जति जति बढ्दै जान्छ नि एच भनेको नि एच भनेको त एच भनेको 1 इन्भर्सली प्रोपोर्सनल टु रोसँग छ, अरू फाइसँग जेड कम्पोनेन्टहरूसँग छैन। रोको भ्यालु भनेको यो रेडियसको भ्यालु जति जति बढ्दै जान्छ इन्भर्सली प्रोपोर्सनल हुँदै एचको भ्यालु पनि घट्दै जाँदो रहेछ। भनेपछि मेन कुरा जान्नुपर्ने यति मात्रै हो कि द्याट इज एच इज डाइरेक्टली प्रोपोर्सनल टु द करेन्ट आई। भनेको अर्थ यहाँ हेर त, यो लास्टको इक्वेसनबाट चाहिँ एच डाइरेक्टली प्रोपोर्सनल टु आई भनेको अर्थ म्याग्नेटिक फिल्ड इन्टेन्सिटी आईको भ्यालु जति छ त्यति भ्यालु बढ्दै जान्छ। तर इन्भर्सली प्रोपोर्सनल टु 1/रो, रो बाई फाई र जेड कम्पोनेन्ट हेर्नु परेन। भनेको अर्थ अब तिमीले लिएको पोइन्ट पी कति टाढा छ एचको भ्यालु पनि त्यही रेसियोमा घट्दै जान्छ। त्यही भन्न खोजेको यहाँ। द्याट इज which shows that the magnitude of field is not a function of phi and z, it varies inversely with the rho. Therefore magnetic field intensity when considering with the cylindrical coordinate system is inversely proportional with the radius of that cylinder rho. Rho सँग inversely proportional हुन्छ and directly proportional to the current I passing through that filament. त्यो फिलामेन्टबाट कति करेन्ट बगिरहेछ छ त्योसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु चाहिँ रोसँग हुन्छ। लेट्स सी सम केसेस हियर। इफ द लेन्थ अफ फिलामेन्ट इज फाइनाइट, हामीले यहाँ के गर्यौँ फिलामेन्ट इज इन्फाइनाइट गर्यौँ। इन्फाइनाइट गर्दाखेरि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसँग इन्टिग्रेसन गर्यौँ भने अब फिलामेन्ट फाइनाइट छ भनेको अर्थ त के हो त Z1 देखि Z2 सम्म गएको छ भनेपछि यहाँ हामीले के गर्नु पर्यो अब माइनस इन्फिनिटी टु प्लस इन्फिनिटीको सट्टा Z1 टु Z2 गर्नु पर्यो। आई रो डिजेड एफआई बाई 4 पाई रो स्क्वायर प्लस एप्सिलन जेड स्क्वायर 3/2। त्यही इक्वेसनलाई हामीले के गर्यौँ Z1 देखि Z2 सँग इन्टिग्रेसन गर्यौँ। Z1 र Z2 सँग इन्टिग्रेसन गर्दा के हुने भयो यो भ्यालु आउने भयो जेड इक्वल्स टु रो थीटा रो स्क्वायर सेक स्क्वायर। यति राख्दाखेरि चाहिँ यदि जेडको भ्यालु Z1 हुन्छ भने त्यतिखेर थीटाको भ्यालु चाहिँ मैले अल्फा 1 हुन्छ भने सपोज गरेँ। सिमिलरली जेडको भ्यालु Z2 हुन्छ भने थीटा 2 को भ्यालु चाहिँ अल्फा 2 हुन्छ भनेपछि थीटा इक्वल्स टु अल्फा 1 देखि अल्फा 2 सँग जान्छ। त्यो भनेको चाहिँ 1/, आई बाई 4 पाई रो, यो आई भयो 1 हैन फेरि 4 पाई रो साइन अल्फा 2 माइनस साइन अल्फा 1 सँग डाइरेक्ट भयो। भनेको अर्थ अल्फा 1 र अल्फा 2 भनेको त यहाँबाट डिटरमाइन गर्न सकिन्छ नि यसरी। यदि पोजिटिभ नेगेटिभ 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 भयो भने चाहिँ अल्फा 1 र अल्फा 2 चाहिँ यसरी लिने, नेगेटिभ पोजिटिभ भयो भने चाहिँ के हो नि त पोजिटिभ भ्यालु माथि लिने नेगेटिभ भ्यालु तल लिने अथवा नेगेटिभ पोजिटिभ लिएर चाहिँ तल माथिको अल्फा लिने। पोजिटिभ पोजिटिभ भयो भने अल्फा 1 र अल्फा 2 चाहिँ यसरी लिने, यो भ्यालु अल्फा लिने यो भ्यालु चाहिँ अल्फा 2 लिने। भनेको अर्थ थोरै कन्फ्युज नहुने। फेरि यहाँ लिने बेलामा यो भ्यालु चाहिँ अल्फा 1 हो
यो ठुलो भ्यालु चाहिँ अल्फा 2 हो। ठुलो भ्यालु जुन छ त्यो चाहिँ अल्फा 2 अगाडि लेख्ने। यसरी लेख्दा पोजिटिभ भ्यालु लिने बेलामा, नेगेटिभ भ्यालु लिने बेलामा ठुलो भ्यालु चाहिँ अल्फा 1 हो, सानो भ्यालु चाहिँ अल्फा 2 हो भनेर बुझ्ने है। ठुलो भ्यालु चाहिँ अल्फा 1 हो, सानो भ्यालु चाहिँ अल्फा 2 हो। नेगेटिभ भयो भने दुईटै, भनेको जेड एक्सिसको नेगेटिभमा पर्यो भने, पोजिटिभ नेगेटिभ भयो भने अल्फा 2 चाहिँ पोजिटिभ, अल्फा 1 चाहिँ नेगेटिभ। भनेको अल्फा 2 र अल्फा 1 सँग यसरी लेख्न लाग्छ, आई बाई 4 पाई रो अल्फा 2 माइनस साइन अल्फा 2 माइनस साइन अल्फा 1 इन द डिरेक्सन अफ एफआई कै डिरेक्सन हो नि। फेरि जहाँ पनि एफआई नै डिरेक्सन हो, यहाँ पनि एफआई कै डिरेक्सन छ। अब अदर एक्जाम्पल्स हेर्नु पर्यो भने मतलब कति बज्यो, अब हामी 15 मिनटमा सक्छौँ। सिमिलरली लेट्स सी अदर एक्जाम्पल, दैट इज म्याग्नेटिक फिल्ड फर्म अ करेन्ट लुप। ओके, यो म्याग्नेटिक फिल्डबाट मात्रै सकेर छोड्ने हो, नाति एकछिन 2 मिनट। कन्सिडर अ सर्कुलर। अब अहिलेसम्म हामीले के गर्यौँ भने हामीले लिएको एउटा इन्फाइनाइट लङ चाहिँ फिलामेन्ट लियौँ, त्यो फिलामेन्टमा करेन्ट आई बगायौँ, त्यो फिलामेन्टमा करेन्ट आई बगाइसकेपछि त्यो करेन्टको कारणले सर्टेन डिस्टेन्स डी अथवा पोइन्ट पी भन्नेमा चाहिँ अथवा रेडियस रो भएको पोइन्टमा चाहिँ कति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी गेन हुँदो रहेछ भनेर चाहिँ डिटरमाइन गर्यौँ। यदि त्यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी डिटरमाइन गर्ने बेलामा इन्फाइनाइट लङलाई यदि फाइनाइट लेन्थको भयो भने के हुन्छ भन्दा यो फर्मुला आउँछ भनेर हामीले डिटरमाइन गर्यौँ। अब नेक्स्ट भनेको द्याट इज म्याग्नेटिक फिल्ड फर करेन्ट सर्कुलर करेन्ट लुप। अब करेन्ट लुपमा हिँड्यो। अब अहिले त हामीले के गर्यौँ, इन्फाइनाइट लेन्थ लङ छ भन्यौँ। लेन्थ लङ छ भनेको अर्थ त प्लस इन्फिनिटीदेखि माइनस इन्फिनिटी अथवा प्लस जेडदेखि माइनस जेड थियो भने अब वायर के छ भन्दाखेरि सर्कुलर छ। सर्कुलर वायरले भनेको यो सर्कुलर वायरको कारणले यो पोइन्ट पीमा कति आउँदो रहेछ भनेर डिटरमाइन गर्न खोजेको। द्याट इज कन्सिडर अ सर्कुलर करेन्ट लुप अफ रेडियस ए in the xy plane which carries the steady current I. We wish to find the magnetic field strength anywhere on the z-axis. भनेको अर्थ हाम्रो xy प्लेनमा चाहिँ हामीले सर्कुलर प्लेन राख्यौँ, करेन्ट त सर्कुलर प्लेनमा चाहिँ आई करेन्ट बगिरहेछ, xy एक्सिसमा राखिरहेछौँ है हामीले। अनि हामीले कहाँ फाइन्ड गर्न खोज्यौँ त भन्दा जेड भन्ने, जेड एक्सिसको जेड भन्ने पोइन्टमा चाहिँ हामीले फाइन्ड गर्न खोज्यौँ। त्यो जेड भन्ने पोइन्टमा फाइन्ड गर्न खोज्यौँ भने आइडियल को भ्यालु कति हुन्छ त अब भन्दाखेरि आई को भ्यालु त आई भइहाल्यो, डिएल भनेको ए इन्टु डी फाई इन द डिरेक्सन अफ फाई भन्न खोजेको। जस्तो हामीले पहिला पढ्यौँ नि रो डी फाई भन्ने हुन्थ्यो नि हाम्रोमा, त्यही हो कि यहाँ पनि। भनेको फर्स्टमा चाहिँ डी रो भन्ने हुन्थ्यो किनभने रो फाई र जेडको कम्पोनेन्टमा लेख्ने बेलामा डी रो, सेकेन्डको फाई आयो भने चाहिँ रो डी फाई आउँथ्यो, त्यही भएर यहाँ ए इन्टु डी फाई भनेर आएको इन द डिरेक्सन अफ ए फाई भन्न खोज्यो किनभने त्यसलाई चाहिँ एक्सवाई एक्सिसमा राखेको छ। भनेपछि हामीले आइडियल भएको ठाउँमा आई इन्टु डिएल भएको ठाउँमा रो डी फाई एफआई भनेको भएर रोको भ्यालु अहिले ए छ, रेडियस ए भनेको छ, त्यही भएर मैले ए भनेर लेखेँ। त्यही भएर यहाँ अब आर भनेको ए स्क्वायर प्लस जेड स्क्वायर भइहाल्यो, एआर भनेको जेड एजेड माइनस ए जेड फाई बाई यो भनेको भेक्टर गिभन बाई इट्स म्याग्निच्युड। किनभने मलाई त अब एआर निकाल्नु पर्यो, यहाँदेखि यहाँसम्म एआर निकाल्नको लागि त यो जेड भयो, यो चाहिँ माइनस एजेड भयो, एरो भयो, सरी माइनस एरो भयो, यो चाहिँ जेड एजेड भयो, त्यसकै लागि गरेको। यहाँबाट हामी यसको भ्यालु चाहिँ अब इन्टिग्रेसन कतिदेखि कतिसम्म गर्ने त भन्दाखेरि यो सर्कुलर लुप हो। सर्कुलरको टोटल पेरिमिटर अथवा लेन्थ भनेको कति आउँछ 2 पाई आउँछ, 0 to 2 पाईसम्म मात्रै जाने भयो कि। फाई कम्पोनेन्ट कहाँदेखि कहाँसम्म जान्छ त भन्दाखेरि 0 देखि 2 पाईसम्म जान्छ। किन फाई कम्पोनेन्ट हामीले अहिले कन्सिडर गरेको पोइन्ट यो फाई डिरेक्सनमा छ, फाई डिरेक्सनमा छ भने फाईको भ्यालु कहाँदेखि कहाँसम्म जान सक्छ भनेर पढेथ्यौँ हामीले भन्दाखेरि फाई भनेको एक्स एक्सिससँग बनाएको एङ्गल हो, त्यो फाईसँग जाने भनेको 0 देखि घुमेर 2 पाईसम्म आउन सक्छ। त्यही भएर इन्टिग्रेसन गर्ने बेलामा एच निकाल्ने बेलामा 0 to 2 पाई गरेको, 0 to 2 पाई, त्यसपछि आइडियल भएको ठाउँमा आई ए इन्टु डी फाई एफआई, आई ए डी फाई एफआई, त्यसपछि हाम्रो एआर भनेको चाहिँ भेक्टर बाई इट्स म्याग्निच्युड, भेक्टर भनेको जेड एजेड माइनस ए एरो डिभाइड बाई दिस। नाउ क्यारी आउट द क्रस प्रोडक्ट। अब यहाँ एफआई इन्टु एजेड गर्यो भनेको एफआई इन्टु एजेड गर्यो भने ए रो आउँछ, एफआई इन्टु ए रो गर्यो भने के आउँछ भन्दाखेरि एजेड आउँछ। त्यही भएर हो रो इन्टु फाई गर्न सकिहालिन्छ हामीले।
अब वी मस्ट इन्क्लुड द एङ्गल डिपेन्डेन्स अफ द रेडियल युनिट भेक्टर एरो भनेको cos phi x sin phi ay को डिरेक्सन लाँदाखेरि and this is the substitution of the radial component and will integrate to the 0 meaning that the radial component will cancel on the z axis and this is the integration गरिसकेपछि यस्तो आउँछ त्यो चाहिँ हामी जान्नु पर्यो अब यो I into pi a square भने जुन निकालिरहेको छौँ यसलाई हामीले मोमेन्ट म्याग्नेटिक मोमेन्ट पनि भन्छौँ जस्तो अघिल्लोपट्टि पनि p equals 2 भनेर लेखेको थियो त्यही लेखेको यहाँ that is note that from the numerator the product of current and loop area length into current हो कि वास्तवमा यो एरिया इन्टु करेन्ट द्याट इज एरिया इन्टु करेन्ट भन्नेलाई चाहिँ हामीले म्याग्नेटिक मोमेन्ट भनेर डिफाइन गर्छौँ त्यो आई इन्टु पाई ए स्क्वायरको टर्ममा लेख्न खोजिरहेको छौँ यम भनेको चाहिँ यतिले रिप्लेस गर्न सकिन्छ भनेर लेख्नु पछिल्लो अब लेटर केसमा चाहिँ यम एजेड बाई 2 पाई ए स्क्वायर प्लस जेड स्क्वायर लेख्न सकियो हो अब यहाँबाट चाहिँ हामी नेक्स्ट क्लासमा पनि पढाउँला आज धेरै नपढौँ एकैचोटि आज पढेको भनेको व्हाट इज म्याग्नेटिक फिल्ड व्हाट इज बायो-सावर्ट ल म्याग्नेटिक फिल्ड इन्टेन्सिटी निकाल्ने थ्रु बायो-सावर्ट लबाट अब त्यो चाहिँ कोएक्सियल सरी त्यो भनेको चाहिँ हामीले इन्फाइनाइट लङ फिलामेन्टमा निकाल्न सक्छौँ अथवा फाइनाइट लेन्थमा निकाल्न सक्छौँ अथवा सर्कुलर लेन्थको निकाल्न सक्छौँ यो तीनटा मात्रै पढेको आज म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एच निकाल्ने कहाँबाट इन्फाइनाइट लङ वाला वायरबाट फाइनाइट वाला वायरबाट अथवा सर्कुलर क्लोज्ड वायरबाट त्यो तीनटा चाहिँ जान्नु पर्यो अब नेक्स्ट इज एम्पियर सर्किटल ल भन्ने हो अब नेक्स्ट एम्पियर सर्किटल ललाई चाहिँ हामीले अर्को क्लासतिरै अलिकति जोड दिएर पढाउँला अहिले धेरै एकैचोटि सबै नपढिहालौँ तिमीहरूले यो चाहिँ पढेर आयो भने मलाई पनि सजिलो हुन्छ मैले यो गुगल यो टिम्समा चाहिँ अपलोड गरिदिएको छु है कुरा बुझ्यौ ल अनि मैले तिमीहरूको हिजोको डेडलाइन पनि मैले चेन्ज गरिदिएँ के अरे तिमीहरू अब गरेर